नमस्कार, म प्रीतम शाह। हाम्रो लभ च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। आज हामी जान्नेछौँ थ्योरिज अफ पनिसमेन्ट, दण्डको सिद्धान्तको बारेमा। कु दण्डको कतिवटा सिद्धान्त छ र कुन सिद्धान्तमा के व्यवस्था छ, के गुण छ, के धारणा छ र के विशेषता छ, यी सबैको बारेमा आज हामी यस भिडियोमा जान्नेछौँ अनि सबैको पक्षलाई चर्चा गर्नेछौँ। यो भिडियो अन्तसम्म राम्ररी हेर्नुहुन्छ भने यो बुझ्न धेरै सजिलो हुन्छ। अनि सबभन्दा प्रथम सिद्धान्त हो भने प्रतिकारात्मक सिद्धान्त, रिट्रिब्युटिभ थ्योरी। यो सबैभन्दा पुरानो र सबैभन्दा पहिला आएको सिद्धान्त हो। यो दण्डको के अवधारणा छ भने, जति अपराधीले अपराध गरेको हुन्छ र त्यो अपराधबाट जति पीडितले पीडा पुगेको हुन्छ, त्यतिकै नै हानि नोक्सानी पीडा अपराधीलाई दिनुपर्छ भन्ने यसको धारणा छ। अनि यतिकै नै पीडा अपराधीलाई पनि दिएमा पीडितको र अपराधीको दुइटैको पीडा बराबर हुन्छ र त्यहाँ न्याय सम्पादन हुन्छ र न्याय सञ्चालन हुन्छ, त्यहाँ न्याय पर्छ भन्ने यो सिद्धान्तको धारणा छ। यो सिद्धान्तमा कुनै पनि कानुनको आवश्यकता पर्दैन। यसमा एउटा सेन्टेन्स नै काफी छ कि टिट फर ट्याट, जस्तो गर्छौ त्यसरी नै पाउँछौ। जसरी हातको हात यदि पीडितलाई हात कटेको छ भने अपराध गरेकोमा अपराधीलाई त्यसको पनि हातै काटिन्छ, दाँत फोडेको छ भने त्यसको पनि दाँतै फोडिन्छ, अनि कान काटेको छ भने त्यसको पनि कानै काटिन्छ, अनि यदि ज्यान मारेको छ भने त्यसको पनि ज्यानै मारिन्छ। अनि यो प्रतिकारात्मक सिद्धान्त अहिलेको युगमा त्यति उपयुक्त छैन। अर्को हो हतोत्साहको सिद्धान्त, डिट्रेन्स थ्योरी। अनि यो हतोत्साहको सिद्धान्तको मूल धारणा के छ भने, कुनै पनि अपराधीलाई अपराध गरेमा त्यसलाई यति न कडाभन्दा कडा सजाय दिनुपर्छ कि पुरै समाजमा डर क्रास उत्पन्न हुन्छ र सबैजना भयभीत हुन्छ कि अबदेखि कुनै पनि अपराध गर्नु हुँदैन। यस्तो यसको अवधारणा छ। यसको अवधारणा र यसको सोचाइ के छ भने, यदि कुनै पनि अपराधीलाई कडाभन्दा कडा सजाय दियो भने सबै मान्छेले के सोच्छ भने, यदि हामी पनि त्यस्तै गर्छौँ भने यतिकै नै क्रूरभन्दा क्रूर सजाय हामीहरूले पनि पाउँछौँ, त्यही भएर यसबाट भयभीत भएर कुनै पनि मान्छेले अपराध गर्दैन भन्ने यसको सोचाइ छ। यो डिट्रेन्स थ्योरीमा के हुन्छ भने, कुनै पनि मान्छेलाई यदि कुनै पनि अपराध, सानोतिनो अपराध पनि गर्छ भने त्यसलाई ठुलोभन्दा ठुलो सजाय दिन्छ। जस्तै सम्पलको रूपमा हेर्ने हो भने, त्यहाँ सानोतिनो अपराध गरेकोमा पनि त्यो अपराधीलाई चौकमा बोलाइन्छ र चौकमा के गरिन्छ, त्यसलाई बाँधिदिन्छन् अनि सबै मान्छेलाई भनिन्छ कि मार्न लगाइन्छ, अनि सबै मान्छे त्यसलाई मार्न थाल्छ अनि त्यो अपराधी मरिहाल्छ त्यहीँ। अनि अर्को इक्जाम्पल हेर्ने हो भने, त्यसलाई नाङ्गो गरेर बेइज्जती गरेर गाउँभर घुमाइन्छन् भने कतिजनाको ज्यानै मारिदिन्छ, जहाँ अपराध गरेको हुन्छ त्यहीँ ज्यान मारिदिन्छ भन्ने यो हतोत्साहको सिद्धान्त। यो हतोत्साहको सिद्धान्तको नै मूल धारणा हो कि एक अपराधीलाई दण्ड दिएमा सबै समाजमा भय पैदा हुनुपर्छ र सबैमा डर त्रास हुनुपर्छ कि अबदेखि अपराध गर्नु हुँदैन। अनि तेस्रो हो सुरक्षात्मक सिद्धान्त, प्रिभेन्टिभ थ्योरी। यो सिद्धान्तको मूल अवधारणा के छ भने, यो सिद्धान्तले भन्छ अपराधी समाजको शत्रु हो, त्यही भएर त्यसलाई समाजमा बस्न दिनु हुँदैन। यदि अपराधीले समाजमा बस्छ भने त्यो अपराध नै गर्छ, न अपराधी समाजमा बस्छ न अपराध हुन्छ, त्यही भएर यसलाई बहिष्कृत गर्नुपर्छ, त्यसलाई बाहिर पठाउनुपर्छ भने समाज सुरक्षा रहन्छ भने यो सिद्धान्तको मूल अवधारणा छ। यो सिद्धान्तले के भन्छ भने, अपराधीले समाजमा बस्छ भने अरू मान्छेलाई पनि अपराधी बनाइदिन्छ, त्यही भएर यसलाई बाहिर भेजाउनुपर्छ वा देश निकाला गर्नुपर्छ वा कैदमा राख्नुपर्छ वा मृत्युदण्ड दिनुपर्छ। यो सिद्धान्तको अवधारणा यही हो। र चौथो हो सुधारात्मक सिद्धान्त, रिफर्मेटिभ थ्योरी, जुन कि अहिलेको युगमा धेरै नै चर्चामा रहन्छ यो थ्योरी। यो थ्योरीको मूल अवधारणा के छ भने, कुनै पनि अपराधीले जन्मजात अपराध गर्दैन अनि अपराधी भएर जन्मदैन, त्यो समाजमा बस्दा बस्दै नै अपराध गरेको हुन्छ, त्यही भएर यसलाई सुधार्नुपर्छ र समाजमै राखेर त्यसलाई सुधार्नुपर्छ र राम्रो मान्छे बनाउनुपर्छ भन्ने यो सिद्धान्तको मूल अवधारणा छ। यो सिद्धान्तले के भन्छ भने, कुन अपराधीलाई कुन दण्ड दिने र कुन अपराधीलाई कुन दण्ड दिने अनि सुधारात्मक प्रकृतिको कुन हुन्छ भने यसले विश्लेषण गर्छ भने, यो कठोर दण्डलाई अस्वीकार गरेको छ र मानवतावादी विचारधाराबाट यो सिर्जित भएको छ। यसको जे जति पनि काम छ भने मानवतावादी विचारधाराबाट नै हुन्छ। यसको नाम नै हो रिफर्मेटिभ थ्योरी। अपराधीलाई सहजभन्दा सहज दण्ड दिएर त्यसलाई रिफर्म गर्नुपर्छ, सुधार्नुपर्छ भन्ने यसको मूल धारणा छ। जस्तै प्यारोल, प्रोबेसन, जरिवाना, निषेधाज्ञा, कैद जस्तो सहज दण्ड दिएर सुधार्ने नै यसको मूल अवधारणा हो र समाजमा पुनः स्थापना गर्नु नै यसको मूल उद्देश्य हो।
भने यो चारटै सिद्धान्त यदि तपाईँ बुझिसक्नु भएछ भने भिडियोलाई लाइक अवश्य गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र आफ्नो लभ पर्ने साथीलाई पनि यो भिडियो अवश्य सेयर गरिदिनु होला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।